खुम्बु आइसफल भन्छ। खुम्बु आइसफल एकदम संसारको सबभन्दा खतरा ठाउँ। आइसफल यसरी दिनदिनै मुभमेन्ट हुने एकदम खतरा ठाउँ चाहिँ हो। यहाँ चाहिँ अस्ति अलिक स्टेबल थियो, तर हप्ता दिन जति भयो यहाँ पनि भत्किएछ सबै। चम्कनु पर्ला यहाँतिर चाहिँ। रुट चेकअपको लागि यता आइसफलभित्र आएको, अनि रुट चेकअप भइसक्यो। हामीले लाइक एङ्कर्सहरू बनायो आज, अनि टाइट भएको डोरीहरू सबै हामीले लुज गरेर क्लाइम्बर्सहरूको लागि चाहिँ सेफ्टी रोपहरू चाहिँ एकदमै लुज बनाएर सजिलो बनाइदिएको छ। खुम्बु पदयात्रा गर्नेहरूका लागि सगरमाथाको फेदी अर्थात् आधार शिविर एउटा मिठो थकान बिसाउने गन्तव्य हो। सगरमाथाको टाकुरा चुम्ने सपना बोकेर आउनेहरूका लागि भने आधार शिविर गन्तव्य होइन, सुरुवात हो। आधार शिविरबाट सगरमाथा शिरतिर पाइला मोड्दै जाँदा अरू थुप्रै क्याम्पहरू छन्। क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4। बेस क्याम्पदेखि क्याम्प 1 सम्मको बाटोलाई बोलीचालीको भाषामा खुम्बु आइसफल भनिन्छ। आइसफल अथवा हिउँका पहिरो र पहरा निरन्तर बगिरहेका, भत्किरहेका, थर्किरहेका संसारको अग्लो शिखरको काखभित्रको उथलपुथल। सगरमाथा आरोहणको याममा भएको यो भुमरीमा पहिलो पाइला टेक्दछ आइसफल डाक्टरले। हिमाल फेदीका आदिवासीहरू सगरमाथालाई पूजा गर्थे। समुद्र पारीबाट सगरमाथा चढ्छु भन्नेहरू आउन थाले। चोमोलोङमाको काखमा हुर्केकाहरूले हावा र हिउँ बुझेका थिए। बाटो उनीहरूले नै देखाए। सगरमाथाले आशिष मात्र दिन्थ्यो, आम्दानी दिन थाल्यो। सगरमाथा चढाइको सबैभन्दा कठिन र मृत्युलाई नजिकबाट अनुभव गर्ने ठाउँ भनेर आइसफल चिनिन थाल्यो। आइसफलमा बाटो पहिल्याउनेहरूलाई कसैले नाम राखिदियो आइसफल डाक्टर। यहाँबाट टाढा घाट गाउँका आङसार्की शेर्पाले आइसफलमा बाटो बनाउने काम थालेको 18 वर्ष भयो। आङसार्कीको नेतृत्वमा आइसफल डाक्टरहरूको एउटा टोली बेस क्याम्पबाट हिँड्ने तयारी गर्दैछ। म अब सानोमा एकदम 12 वर्षको उमेरदेखि ट्रेकिङ पेसा गरेको हो। 2005 मा चाहिँ म यस्तै गरी हिमालको काम गर्ने किजिमबाईमा कोरियन ग्रुपमा चाहिँ यहाँ 2005 मा चाहिँ आएको थियो। अनि 2007 बाट चाहिँ अनि म यहाँ आइसफलको काममा आइरहेको थियो। त्यतिखेर हाम्रो गुरुहरू यो आइसफलभित्र 43 वर्ष काम गरेको गुरु थियो। गुरुले सिकाएर नै आइस कन्डिसन यस्तो, आइसफल बनेको यस्तो त्यस्तो भनेर उहाँहरूले सिकाइझ्योस्। 6-7 वर्ष त म सिक्नै लाग्यो। अनि सिक्दा अब अहिले 18 वर्षको दौरमा चाहिँ म जस अब यो आइस कतिको स्टेबल छ, यो कतिको बलियो छ, यहाँबाट मान्छे जाँदा कतिको सेफ्टी छ भने यसको अनुभव चाहिँ म अब पुरा गर्न सक्छु। आज हामी 5 नम्बरसम्म, नम्बर प्लेट 5 छ नि हाम्रो, त्यहाँसम्म चेकिङ गरेर फर्किने।
गइन्छ एङ्करहरू बिग्रेछन् बनाइन्छ माथि भर्याङहरू हेरिन्छ बिग्रेछ छैन बाटो। अब हामी यहाँबाट हेलमेट लाउँछु होइन, हेलमेट लाउने त्यो अनुसार फेरि हार्नेस लाउने, हार्नेसमा अब प्रायः सबै गियरहरू हुन्छ हाम्रो। अनि अब यहाँबाट लाने भनेको हामीले एउटा आइस्टुल लिएर जान्छौँ। अनि डोरी चाहिँ परै हाम्रो क्राम्पन भन्ने ठाउँमा डिपोजिट छ, त्यहाँबाट चाहिँ डोरी लिएर जानुपर्छ। टाइममा यो आइसफलको बाटो चाहिँ कहिलेकाहीँ भत्किएर पनि आउँछ, टावरहरू पनि धेरै छ। अनि यो दाम फुटबल फिल्ड भन्ने ठाउँमा चाहिँ प्रायः जस्तो बासिने डर छ कि त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ हामी चाहिँ कन्टिन्यू गइरहनुपर्छ, दिनदिनै चेकिङ गर्नुपर्छ। कति क्लाइन्ट्सहरू माथि गएर फेरि फर्किने क्रममा बाटो भत्कियो भने कन्ट्याक्ट आउँछ हामीलाई। त्यो भएर हामीले दिनदिनै चेकिङमा चाहिँ गएर चाहिँ बाटो कस्तो के छ, अनि हामीले जुन खोपेको एङ्गरहरू कतिको स्ट्रङ छ कि छैन, घामले कतिको त्यो बिलेर कतिको आएको छ कि छैन, त्यो चेक गर्नु चाहिँ दिनदिनै हामी रोटेसनमा चाहिँ जान्छौँ। किन फुटबल फिल्ड भनेर नि त्यसलाई? फुटबल फिल्ड भने अब पहिला खैरीहरूले नाम राखिएको रहेछ, किनभने पहिला चाहिँ मजाको चौर थियो अरे, फुटबल खेल्ने ग्राउन्ड टाइपको थियो अरे। अनि दाम भनेको फेरि त्यो अर्कै टाइपको रहेछ। म पनि अब यहाँ काम गरेँ 3 वर्ष भयो मैले चाहिँ। अनि त्यही साथीहरूबाट सुनेर चाहिँ फुटबल फिल्ड दाम भन्नेहरू रहेछ। अनि रकफल भन्छ, रकफल भनेको अब यो लोलाबाट चाहिँ ढुङ्गा प्रायः जस्तो झर्दछ नि त, त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ रकफल पनि भन्दछ, ठाउँहरू नाम राखिएको रहेछ। दिनमा एक्चुअली हाम्रो चाहिँ 2टा हुन्छ, ए र बी टिम हुन्छ। ए टिम आज गयो भने अनि भोलि बी टिम जान्छ। अनि त्यो भएपछि पाले पिलो रेस्ट पनि पाउँछ। माथि जाँदा चाहिँ रित्तै हुन्छ, त्यति धेरै टाइम लाग्दैन। हामीले डी गर्न मात्रै माथि पुगिन्छ हामी फुटबल फिल्डतिर, किनभने सामान बोक्नु पर्दैन। अब बाटो भत्के छ भन्दाखेरि चाहिँ हामीले साह्रै डी गरेर त्यस्तो लाग्छ। फेरि डोरीहरू भर्याङहरू लिएर जानुपर्ने हुन्छ। अनि अरू बेला फेरि त्यसको चेकिङमा चाहिँ तपाईँको त्यति धेरै टाइम लाग्दैन। वसन्त ऋतुमा आरोहण सुरु हुनु अघि सगरमाथा र यसको फेदीले एक यामको बर्खा र हिउँ झेलिसकेको हुन्छ। अघिल्लो साल हिँडेका बाटाहरू हराइसकेका हुन्छन्। अनकन्टार र अनिश्चित बनेको हुन्छ चुचुरोसम्मको यात्रा। त्यो अनिश्चयमा पहिलो पाइला राख्छन् आइसफल डाक्टरले। कहिले रातमा कहिले झिसमिसेमा बाटो पहिल्याउँछन्, फर्किन असम्भव ठाउँमा भर्याङ तिर्स्याउँछन्। जमेर चट्टान झै भएका हिमशिलाहरूमा फलामको किलो ठोक्छन्। अन्ततः आरोहण र कीर्तिमानको सपना बोक्ने सयौँका लागि चुपचाप हिमालको आरोहमा भर्याङ बनिदिन्छन्। माथि कसैले केही नहोस् अनि यहाँ अब देउतालाई यसो हामीले मान गर्नुपर्छ, त्यसपछि अलिक राम्रो हुन्छ। अब काम त अब त्यही त रिस्क लिएर अब ज्यानको माया मारेर जानुपर्ने हुन्छ। अब कतिखेर आउँछ थाहा हुँदैन, बाटो खोल्दै खोल्दै कतिखेर बासिन्छ। अनि कहिले कहिले चाहिँ तपाईँको हामी बाटो खोल्दै गर्दाखेरि आफै अटोमेटिक चर्किएर जान्छ, हाम्रै खुट्टाबाट चर्किएर जान्छ कि। त्यति बेला चाहिँ अलिकति हल्का सातो ओरे जस्तो कस्तो फिल हुन्छ। त्यसपछि फेरि वास्तै हुँदैन, फेरि छिर्यो भने डोरी हामीसँग इनाफ छँदैछ, डोरी पठायो अनि कन्डिसन हेऱ्यो अनि त्यसपछि तान्यो, त्यसरी नै रेस्क्यु गर्छ हामी। तर मेन रिस्क भनेको यो खुम्बा आइसफलमा चाहिँ अब हामीले टाँगिएको अहिले भर्खरै हामी बाटो बनाएर आयो, अब बरु एकछिनमा कतिखेर भत्किन्छ, बेलुका पनि भत्किन सक्छ कि यो खुम्बा आइसफल चाहिँ। त्यो भन्नै नसक्ने ठाउँ हो यो चाहिँ। त्यो भएर खुम्बा आइसफल चाहिँ एकदम रिस्क डेन्जर जोन भनेर चाहिँ प्रायः मान्छेले चाहिँ तोक्छ त्यसलाई चाहिँ। भित्र तपाईँको लगभग 200 मिटर 300 मिटर जति डिपमा छ, गहिरो हुन्छ त्यो। हेर्दा पो माथि आइस देख्छ होइन, ठाउँ ठाउँमा चर्किएको हुन्छ, क्रिपासहरू हुन्छ, लास्टै त्यो बी सेपतिर हुन्छ। कुनै चाहिँ तपाईँको यस्तो टाइपले जान्छ। त्यो धेरै फरक किलोको भनौँ न, धेरै किसिमको आइसहरूको कन्डिसनहरू, क्रिपासहरू धेरै किसिमको छ माथि चाहिँ। अब हामी ठुल्ठुलो आइसहरू त्यस्तै तपाईँको लगभग एउटा गड जतिको आइसहरू हुन्छ, त्यो कुनाबाट बाटो खोलेर जाने हो। अब कुनै बेला त्यो आइसको कन्डिसन त्यति राम्रो हुँदैन। अब तल खाल्टो हुन्छ, माथि चाहिँ पुरा आइसले छोपेको हुन्छ, तल चाहिँ खाल्टो हुन्छ। अनि त्यो आइसले चाहिँ अब कति बेला ढल्छ थाहै हुँदैन कि त्यो। तपाईँको रातितिर अब बिहानतिर चाहिँ तपाईँको त्यो हामीले बनाएको जुन बाटोहरू बासिने, अनि त्यहाँ अर्को टावरहरूले आएर चाहिँ त्यो आइसको डिक्काहरूले चाहिँ डोरीहरू पुर्दिने, चुराइदिने, त्यस्तो काम गर्छ। त्यस्तो चाहिँ गर्छ माथि कुम्बा आइस बनाउनु। सधैँ माइनस मुनि रहने यहाँको तापक्रमको पारो तलमाथि भइरहँदा हावा, हिउँ र पानीका ठक्करहरूले आइसफलको भूगोल छिनछिनमा फेरिदिन्छ। हिउँ र चट्टानका पत्रहरू बलियो छन् कि कमजोर,
हिउँभित्रका मोलिक्युलहरूले एकअर्कालाई च्याप्प समातेका छन् कि खुकुलोसँग। यी हिमविज्ञहरूको आँखा र अनुभवले नै भनिदिन्छ। धेरै कुरोमा ध्यान दिनुपर्छ, किनभने यहाँ सबभन्दा पहिला त वारिपारि पहिरो नआउने ठाउँ हेर्नु पर्यो, अनि त्यसपछि गएर आइसफलमा एकदम आइसको डिस्काहरू नभएको अलिक सजिलो ठाउँमा बाटो हेर्नु पर्यो, अनि एङ्गरहरू एकदम राम्रो बनाउनु पर्यो। मान्छेहरू अब धेरैजनाहरू झुन्डिन्छ होइन, अनि नखुसखुस भनेर देखेर अहिले त सजिलो हो। सुरुमा चाहिँ धेरै गाह्रो हुन्छ। यस्तो सब पनि हुँदैन, अलिकति ब्लु आइस हुन्छ। पुरै परैबाट क्राम्पोन लगाएर आउनुपर्छ। टन्नै भारी तपाईँको 20 केजी 25 केजी भारी बोकेर बडेङ सरेङ बोकेर हिँड्नुपर्ने हुन्छ। अहिले त हामी यहाँ मोनिटरिङ भन्छ, त्यतिकै चेकिङको लागि यहाँ रित्तै हिँडेको हो। तर हामी यहाँ सुरुमा बाटो बनाउँदाखेरि त एकदम बारी सारी बोकेर साइसाएर हाइर हुँ पारेर निकै कठिन परेर हिँड्नुपर्छ। हिँड्दाखेरि गाह्रो हुने होइन, सास पनि गल्ने त्यस्तो हुन्छ। सबै थाहा छ। अब त खोल्सा खल्सी कुना कानी डाँडा डुँडी सबै कुन बाटो राम्रो हो भन्ने चाहिँ सबै थाहा हुन्छ। आइसफल हामीले चिन्दैन, हामीले चाहिँ आइसफल चिन्नुपर्छ। आइसफल भनेको त प्रकृति हो। आइसफलले चिनेन भने धेरै दुर्घटनाहरू हुनसक्छ। अझै यहाँ त एकदम राम्रो, अलि माथि तपाईँ त्यो डेड जोन भन्छ, खतरा ठाउँमा गयो भने तपाईँ त्यत्तिकै आत्तिनुहुन्छ। खतरा ठाउँहरू छ। पहिले डिस्टे अवलोकन गर्नु पऱ्यो, कताबाट एभलान्स आउँछ, कता क्र्याबासहरू गहिरो छ, कता लड्छ। त्यो आइसफल कतिखेर भत्किन्छ भनेर, यतिखेर भत्किन्छ भनेर ग्यारेन्टी दिएर चाहिँ मान्छे जाँदैन। मान्छे हिँडिरहेको बेलामा भत्किहाल्यो अथवा कस्तो गाह्रो भयो भने उसलाई त्यतिखेर गीत चाहिँ उमा बजङ्गर बेमसित उमा बजङ्गर बेमसित भन्ने खालको गीत गाउँछ। गीतमा पनि मन्त्र हुन्छ नि होइन, त्यस्तै हो। आइससँग पुरै च्यालेन्ज गर्नु सक्ने भएर, आइसको बारेमा सबै बुझ्ने भएर नै हिउँसँग लड्ने भनौँ न अनुभवी सबै भएकोलाई चाहिँ त्यसले चाहिँ अनि आइसफल डक्टर भनिँदो रहेछ। उहिले एडम्यान हिलारी यहाँ चढ्दाखेरि त्यो कुरा छैन छ। त्यस्तो आइसफल डक्टर त्यस्तो थिएन, आफ्नै क्लाइम्बिङ शेर्पाले बाटो बनाउँथ्यो। अनि पछि चाहिँ ग्रुप बढ्दै ग्रुप थप्दै गएपछि अब त्यतिखेर आफ्नो ग्रुपले म्यान पावर नपुग्ने भएर यसरी बाटो बनाउने मान्छे छुट्टै राखेर चाहिँ नि त्यसरी खटाएको रहेछ। त्योभन्दा अगाडि त त्यही त 43 वर्ष काम गर्ने एउटा बुढो छ दिङबुझेको, त्यो अब बित्नु भयो, उहाँ छैन। उहाँले काम गरेर नै उहाँको सिपबाट चाहिँ हामीले त्यसरी फेरि सिकेको। त्यो बुढासँग सिकेको मान्छे अहिले मसँग छैन। त्यो बुढासँग सिक्ने भनेको म मात्रै हो। अनि म भएर सिकेको चाहिँ अहिले धेरै छ, 10-12 जना भइसक्यो। साथमा चाहिँ 3 जना मात्रै छौँ। सुरुमा त अब उहाँले अब यहाँबाट नजाऊ, खतरा छ, यो आइस राम्रो छैन, यहाँबाट जाँदा ठिक हुन्छ भनेर अब त्यसरी नै सिकाउने हो कि। अब पहिलो कुरो त सेफ साइड हेर्नु पऱ्यो। हाम्रो लागि मात्रै नभएर यहाँ बेस क्याम्पमा यत्रो क्लाइम्बर अब नेपाली र विदेशी गरेर लगभग त्यस्तै होला 1200-1300 जना यहाँ एभरेस्ट लोचे नुप्चे चढ्ने मान्छे आउँछ। कुम्बो आइसफलमा हिँड्नुको लागि त्यति मान्छे आउँछ। त्यत्रोजनालाई चाहिँ सेफ साइड हिँड्ने बाटो खोज्ने काम चाहिँ हामी आइसफल डक्टरको। हिमालमा सबभन्दा खतरा ठाउँ भनेको चाहिँ यो हो। एभरेस्ट चढ्नु उता टिबेटबाट पनि आउँछ, तर टिबेटबाट आउनेलाई यस्तो खतरा छैन। आइसफल डक्टरले यहाँबाट बाटो नबनाइकन उनीहरू चढ्नु सक्ने स्थिति छैन। हामीले गिभ अप गरेर दिएर गयो भने अरूले यहाँबाट खोलेर जानु सक्दैन।
आइसफल बने बित्तिकै कतिखेर ज्याम्मै जान्छ र कतिखेर माथि यो यस्तो टावरहरू धेरै हुन्छ त्यो टावरहरू कतिखेर आउँछ भने ग्यारेन्टी हुँदैन। यो अब यहाँबाट जाँदा आइसको कन्डिसन कतिको राम्रो छ, मान्छेले कति जोखिम छ कि छैन भनेर जाने एकदम सेफ साइड बाटो बनाउने आइसबर्ग टाउटोको काम। अब यति दिनमा यो ढल्किन्छ भनेर यो राम्रो छैन भने त्यसको ग्यारेन्टी पनि गर्न सक्नु पर्यो। आइस पुरा चर्केको छ भने त्यो धेरै टेक्दैन, छिटो ढल्किन्छ। त्यसको चाहिँ एकदम ब्लू फेतै जगदेखि नै त्यो राम्रो छ भने त्यसलाई राम्रै मान्नुपर्छ, त्यो केही हुँदैन। अब त्यो पुरै चर्केर नराम्रो भइसकेको छ भने त्यो लगभग 15-20 दिनमा त्यो आइस जसरी पनि डल्छ। पहिलादेखि उता लोला साइडबाट बाटो छेपेको थियो, अनि 2013बाट चाहिँ हामी यहाँबाट बाटो बनायो। 23 सम्म चाहिँ यहाँबाट बनायो, 13बाट बनाएको हो। अनि यसपालि त्यो बाटो नपाएर 3 चोटि बाटो ट्राई गरेर नपाएपछि त्यसपछि फेरि हामी पहिलाकै उहिलेकै पुरानो बाटो उता लोला साइडमा चेपेर त्यसरी त्यो बाटो खोज्ने क्रममा अनि त्यहाँबाट बल्ल बाटो भयो। सधैँ हामीले 20-22 दिनमा बाटो खोल्थ्यो भने यसपालि हामीले बाटो खोल्नुले कति 36 दिन लाग्यो बाटो खोज्नु मात्रै। यसपालि चाहिँ अब कसरी गाह्रो भयो भने यो हिउँदमा हिउँ परेन, एकदम ड्राई आइस भयो। आइस ड्राई भएपछि अनि एकदम बाटो खोज्नु पनि गाह्रो, आइसको स्टेबल पनि राम्रो भएन। पहिला म आउँदाखेरि यो पहाड भनेको अलिकति मात्रै देखेको थियो, दिनदिनै हिउँ पक्लिँदै गयो। हिमालको अब पहाड सबै देख्न थालिसक्यो, हिउँ हट्दै गयो, आइसहरू सबै हट्दै गयो। अब कालो ढुङ्गाहरू बढी निस्किँदै गयो होइन। अब यो सबै यो तातोको कारणले हिउँ धेरै परेन भने अबको 30-40 वर्षपछि चाहिँ अब हिमाल चढ्ने मान्छेहरूको लागि पुरा ढुङ्गामा झुन्डिनु पर्ने अवस्था हुन्छ, त्यो हिउँहरू सबै पक्लिसकेपछि। छोरा नातिको पालामा अब त्यसरी हिउँ सिद्धिँदै गयो भने खाने पानीदेखि लिएर चाहिँ धेरै कुरालाई असर पर्छ नि। हिउँ ड्राई अब सबै सुक्नु भनेको पहाड निस्किनु भनेको पानीको कमी हुने हो नि त। जङ्गल बोर बिरुवा नभएको माथिदेखि त अब जति हिउँ पक्लेको पानी खाने हो त्यही हिउँै छैन भने अर्को आउने पुस्ताहरूको लागि पानीको धेरै अभाव हुने। 2012 को कुरा हो। हामी माथि कामको मिसन सकेर फर्केर टक्कै केमनमा पुग्दाखेरि दुईजना पार्टनर ठ्याक्कै खाजा खाने क्रममा नुप्चेबाट एम्बुलेन्स आयो। डेन्जर एम्बुलेन्स माथिबाट रोल गरायो। हामी भागौँ भन्दा कहाँ भागौँ, यस्तो केही छैन। डोरीमा टक्क सेफ्टी लगायो, खाजा साजा झोलामा प्याक गरेर ठक्कै राखेर हामी टक्क आफू सेफ्टीमा एकदम घोप्टेर बस्यो। तर भरे उड्दाखेरि हाम्रो झोलासोला सबै उडेर कहाँ गएको छैन। हामी मात्रै लगभग हाम्रो ढाडमाथि 3 इन्च जति त्यो हिउँको माथिबाट आएको बाफको हिउँ त्यति हाम्रो ढाडमाथि बसेको थियो। अनि त्यतिखेर त्यहाँतिर अब पालहरू त कति भाँच्यो। हामी चाहिँ लक्ली हिउँले मात्रै अलिकति माथिबाट खिच्यो, त्यस्तो केही नराम्रो भएन। 2012 मा अनि यसरी बढेङमा तार्ने क्रममा यो हाम्रो खुट्टाको क्र्याम्पन भन्छ, त्यो टक्कै बढेङमा अड्केर ऊ सट्टै उभिँडो परेर लड्यो। उसको सेफ्टी थिएन, ऊ पनि अन्त स्पट डेड भयो, जम्मै बढेङबाट तल झारेर। यो भित्र हिँड्ने मान्छे चाहिँ एकदम सेफ्टी, डोरीमा आने भारी सेफ्टी लगाउनुपर्छ। यहाँ सजिलो छ भनेर तपाईँ सेफ्टी नलाइ हिँड्यो भने कतिखेर तपाईँ लड्छ र चोट पर्छ भने थाहै हुँदैन। हामी 8 जना टिम छौँ।
अब हाम्रो चाहिँ अब नयाँ मान्छे पुरानो मान्छे मिलेर आउँछ तलबाट पुरानोले चाहिँ अब नयाँले एकदम सिक्नुपर्छ किनभने अब हामी अब 53 वर्ष अब 60-65 वर्षसम्म काम गर्ला त्यसपछि हामी काम गर्न सक्दैन 5-6 वर्ष चाहिँ अब फेरि नयाँहरूले हामीले एकदम राम्रो ध्यान गरेर सिकाइदिनु पर्ने हुन्छ मेरो नाम चाहिँ नवङछिम शेर्पा निमातिन्छ शेर्पा मिङमाइकलजन शेर्पा मेरो नाम चाहिँ दावा छिरी शेर्पा पेम्बसिङ शेर्पा मेरो घर चाहिँ नाम्ची म चाहिँ फाक्दिङ हो मेरो गाउँ चाहिँ अनि मेरो गाउँ चाहिँ लुक्ला यसपालि फर्स्ट टाइम आइसफल डक्टरमा चाहिँ पहिलोचोटि आइसफलमा काम गरेको चाहिँ म 3 वर्ष हुन्छ होइन अनि यो चाहिँ मेरो पहिलो पटक हो योभन्दा पहिले त अरू हिमाल त्यस्तै पिकहरू भइरहेको थियो 23 मा चाहिँ मैले एभरेज समिट पनि गरेँ अनि अरू कम्पनीबाट लगभग 16-17 वर्ष काम गरेको छु पहिलेदेखि गर्नु मन थियो अनि गर्न पाइयो रमाइलो छ तपाईहरुलाई चाहिँ डर लाग्दैन सबैजनाले त्यस्तो डर लाग्दो भन्छन् डर त फल लाग्छ नि लाग्छ डर लाग्दा पनि अब काम गर्ने क्रममा जोगेरै गर्नुपर्ने हुन्छ जाँदा जाँदै कहिले अब ठुल्ठुलो डिस्कहरू भत्केर आउने हुन्छ छलेर नै हामीले के अरे ज्यान जोगेर हिँड्नुपर्ने हुन्छ अनि किन तपाईलाई यस्तो गाह्रो काम गर्नु मन लागेको रोजगारको के समस्याले भनौँ न अरू ठाउँमा चाहिँ अब त्यो खालको रोजगार मिलेको थिएन विदेश जाउँ भन्दाखेरि अब त्यो खारीमा के जानु होइन अरू ठुलो विदेशमा जाउँदा त्यो भिजा लाग्दैन अनि यस्तै हो त्यही भएर जबकै कारणले यहाँ आउनु कति वर्ष भयो तपाईँ आउनु भएको अब म त 7 वर्ष जति भयो हामी चाहिँ किनभने पहिलेदेखि बच्चादेखि साथी हो त्यही भएर पनि एउटै ठाउँमा जब पनि एउटै ठाउँमा पढ्यो त्यही भएर अनि सुरुमा यो काम गर्न जाँदा चाहिँ कस्तो भयो नि डर लाग्ने नै त्यस्तो नै हुन्छ अब ज्यान पनि जोखिममा राखेर जानुपर्ने यो आइसफल सेक्सन भन्ने सबै यो आइसको पाटो मात्र हुन्छ चिप्लो पनि अहिले हामी जुन फिक्स गर्ने टाइममा चाहिँ आइसहरू पुरा ब्लु आइस भन्नाले पुरा आइसै पुरा त्यस्तो नटेकेको आइस नयाँ आइस हुन्छ त्यसमा चाहिँ अलिक लिड गर्नलाई पस्नु भराउनलाई हामीलाई पनि गाह्रो हुन्छ अनि पछि हामीले सेटअप गरेपछि त्यहाँबाट शेर्पाहरू जान थालेपछि त्यहाँबाट चाहिँ रुट चाहिँ नर्मल हुन्छ घरको मान्छे नै अब त्यस्तै पिरामै हुन्छ के हुन्छ कि भोलि आज के भइरहेछ भोलि के हुँदैछ त्यो सोधिरहन्छ नि त उनीहरूलाई नै अब डर त्रास हुन्छ नि हामी यो हिमालको काम गर्ने मान्छेको चाहिँ हामी यहाँ काममा खट्ने मान्छे मात्रै होइन घर परिवारै सबै एकदमै हरेक दिन डरमै हुन्छ तपाईँ पहिलोचोटि आएको भन्नुभयो है मलाई तपाईँको अनुभव सुन्न मन लाग्यो माउन्टेनिङ फिल्ड चाहिँ कस्तो भने हामी शेर्पाहरूको एउटा प्यासन नै हो हजुर कस्तो भने एसफल डक्टर चाहिँ एउटा नयाँ एक्सपिरियन्स किनभने अब हामीले लिड गर्नु पाउँछ तपाईँको बाटो खोल्नु भनेको चाहिँ अब एकदमै रिस्की जब पनि हो एउटा च्यालेन्जिङ पनि छ अनि अब त्यो फेस गर्नलाई चाहिँ अब अलिकति आँट पनि चाहिने छ हाम्रो शेर्पामा चाहिँ कस्तो छ भने अब बाटो बनाइदिने मान्छेलाई पनि धर्म हुन्छ भनिन्छ नि त अनि त्यही भएर उनीहरूको लागि अब बाटो बनाइदिँदाखेरि हामीलाई पनि एकदमै गर्व लाग्छ पहिला त अब अरूले बनाएको बाटोमा अब यहाँ साथीहरूले बनाएको बाटोमा हिँड्दाखेरि चाहिँ तपाईँको छुट्टै एक्सपिरियन्स थियो तर अहिले चाहिँ आफै भर्याङ र तपाईँको डोरीहरू बोकेर एउटा एक्सपिरियन्स चाहिँ तपाईँको एकदमै डिफ्रेन्ट हुँदछ हजुर नयाँ हो आइसफलमा चाहिँ हजुर नयाँ नै गर्नु पर्यो पहिला बाहिरले डोरी टाँगेकोमा हिँड्नु धेरै सजिलो पर्थ्यो हामीलाई तर यो पालि आफूले टाँग्दाखेरि चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ यो पालि चाहिँ थाहा पायो अलिक गाह्रै हुँदो रहेछ यहाँ चाहिँ हामीले एङ्कर बनाउँदैछौँ यहाँ चाहिँ समुदायले यसरी एङ्कर बनाउँदैछ यसलाई चाहिँ नेचुरल एङ्कर भन्छ जुन चाहिँ आर्टिफिसियल भन्दा पनि यसलाई नेचुरल एङ्करै भन्छ किनभने यसलाई चाहिँ आइसक्रुले खोपेर पल पारेर रकको कन्डिसन कस्तो छ त्यो हेरेर चाहिँ बोल गाडिन्छ होइन अब आइसमा हेर्ने भनेको हामीले ब्लु आइस भन्ने हुन्छ होइन त्यो आइसको पनि 2-3 किसिमको हुन्छ कि तपाईँको ब्लु आइस चाहिँ एकदम स्ट्रङ हो होइन त्यसपछि तपाईँको जति हाने पनि त्यो आइस चाहिँ उक्किएर मात्र आउँछ त्यो चाहिँ एकदम साह्रो हुन्छ कि ब्लु आइस भनेको चाहिँ तपाईँको पुरै टल्किएको हुन्छ अनि त्यो आइसहरूमा चाहिँ हामीले जे काम गर्दा पनि तपाईँको एकदम घल्छ कि थाकिएको हुन्छ अनि जति हान्दा पनि त्यो गाडिँदैन कि औसरगिरी पुरै त्यहाँ बाटो बनाएर छ अहिले एउटा मोमेन्ट बाटो सेक्सनहरू यस्तो छ
हिडन क्रेभस भनेर धेरै हुन्छ कि क्लटीले टाकटाक हानेर यसमा चाहिँ क्रेभस है भनेर पनि पत्ता लगाउनुहुन्छ कि उहाँले क्याम्प 1 र क्याम्प 2 को बिचमा चाहिँ त्यो क्रेभसहरू चाहिँ धेरै हुन्छ क्याम्प 2 भनेको चाहिँ एकदम पुरा फ्ल्याट एरिया हुन्छ कि त्यसमा चाहिँ कतिपय अब फेमस क्लाइम्बरहरू पनि आफ्नै केयरलेसले बित्नु भएको छ कि जस्तै टोइलेट जाँदाखेरि क्या फोटो खिच्न जाँदाखेरि क्याफे एकदम फ्ल्याट छ हुन्छ तर त्यो लुकेको क्रेभसहरू उहाँले देख्नु हुँदैन कि त्यो भने मतलब त्यो क्रेभस कतिको डिप छ भने चाहिँ तल बडी पाउनु पनि धेरै गाह्रो हुन्छ कि चढ्ने भनेर भन्नु भनेको चाहिँ उहाँहरूले बनाइदिएको बाटोमा हिँड्ने रहेछ होइन समिटर मात्रै भनेर एकदमै प्रायोरिटाइज गर्छ तर अब यो भित्रको दुःख चाहिँ अब खास कसैले पनि देखाउनु पनि सकेको छैन यति रिस्की छ तपाईँको लाइक इन्सिडेन्ट हुने अब घटना हुने भनेकै लाइक सिजनको बिगिनिङ र एन्डमा हो तपाईँको जस्तै अब हामीले पछि भर्याङ उठाउँदाखेरि पनि तपाईँको एङ्कर्सहरू एकदम लुज भइसकेको हुन्छ अनि आइसहरू पनि त्यस्तो स्टेबल हुँदैन अनि हामीले अब डोरीदेखि लिएर भर्याङ सबै उठाएर फेरि ल्याउनु पर्ने हुन्छ यो समिटर हो भनेर चाहिँ एकदमै उनीहरूलाई चाहिँ प्रायोरिटाइज दिन्छ तर आइसफलभित्रको दुःख चाहिँ उनीहरूले फेरि त्यसलाई चाहिँ एकदमै माइनरली लिइरहेको हुन्छ पोर्टको कुरा हो फिक्सिङ गर्दै जाने क्रममा लिड गरिरहेको थियो साथीहरू पछाडिबाट लोड लिएर आउँदै थियो अनि यो लोलाको बित्ताबाट ठुलो हिम परिरहेको थियो क्या माथिबाट हिउँ डाङडुङ आएपछि त्यो पुरै अँध्यारै क्या हावासँगै त्यो हिउँको त्यो धुलोहरू मिसेर आउने अनि केही नदेख्ने पुरा अँध्यारो त्यो हावाले हलाइरहेको थियो त्यो सास पनि निसासिदिने क्या अब त्यो बफहरूले अब ज्याकेटहरूले छोपेन भने चाहिँ त्यहाँ सास निसासेर नि मान्छे अब त्यो डिस्कले लाग्नै पर्छ भन्ने होइन त्यो निसासेर नि मान्छे तलमाथि हुन्छ त्यो ठाउँमा चाहिँ अनि भर्याङ राखेर फर्किने क्रममा यो दाम भन्ने ठाउँ फुटबल फिल्ड भन्ने चाहिँ एकदमै आइस टावर ठुलो खालको थियो त त्यहाँ चाहिँ अब हामीले पनि अब त्यो केही गर्नै सकेन क्या त्यो ठाउँमा त्यसरी बत्किन्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएन त्यही चौरमा हामी जहिले खाजा खाने चिया के पानीहरू खाने अनि जान्थ्यो फर्किँदाखेरि आराम गर्ने ठाउँ तपाईँहरूले हजुर अनि सुरक्षित भनेर रोजेको ठाउँ हामी टक्कै त्यहाँ आजको दिन जस्तोमा हामी चेकिङ गरेर फर्किएको भोलिपल्ट इमेजिङको 3 जना साथीहरू चाहिँ त्यही पुरिदियो क्या अनि पछि निकाल्नु नि सकेन त्यो इक्विपमेन्टहरू लिएर चेक गर्नुको ठाउँ पत्ता लाग्यो तर निकाल्नै सकेन डेड बडी त्यहाँ रहेछ भनेर चाहिँ पत्ता लाग्यो तर त्यो निकाल्नलाई सम्भवै नभएको ठाउँ जुन ठाउँमा अलिकति गाह्रो हुन्छ त्यही ठाउँमा चाहिँ बढी थाकिने फेरि तपाईँको अब यहाँ बत्किनु लाग्यो जस्तो देख्यो भने ल हुने त्यहाँ चाहिँ फेरि थाकिहाल्ने तपाईँहरूलाई पनि डर लाग्छ है डर त अब सबलाई लागिहाल्छ ग्राङ गरेर पर्किने बेलामा त सातो उड्ने तपाईँको अनि ब्ल्याङ्क हुने क्या तपाईँको एकछिनलाई भयो पनि माइन्ड ब्ल्याङ्क हुने फेरि यस्तो ठाउँ हुन्छ कि फेरि उता बागौँ बासेर जाला डर होइन तपाईँको अब माथितिर बागेर आउँ फेरि माथिको डल्केर आउँला भन्ने डर कि तपाईँको मेरो त यो फर्स्ट टाइम हो बेस क्याम्पमा नि फर्स्ट टाइम नै हो फर्स्टमा त्यस्तो गाह्रो साह्रो त्यस्तो केही भएन माथि जाँदा पनि गाह्रो भएन त्यस्तो केही भएन काम चाहिँ कस्तो लाग्यो नि आफ्नो काम चाहिँ मैले अब यो गर्छु भनेर आएको अब गरिरहेको छु फनको रूपमा लिइरहेको छु तर मजा नै आएर चाहिँ कहिलेकाहीँ चाहिँ अब दाइहरूले भनेअनुसार यताउता गर्दाखेरि डर लाग्ने बाटो चाहिँ हाम्रो यस्तो छ जस्तै कि हाम्रो यो अहिले हामी यो माथि डराउनेको कारण चाहिँ के भने आइसहरू चाहिँ एकदमै यो पपकर्न जस्तो हुन्छ क्या माथि चाहिँ यो नयाँ हिउँ परेपछि छप्पै बसेको हुन्छ तर तल मुनि चाहिँ एकदम यो सानो माथि अल्झिएर बसेको हुन्छ नि त अनि त्यही भएर अघि साथीले भने जस्तै नयाँ मान्छेहरूलाई चाहिँ डर हुँदैन त्यहाँ के हुन्छ कस्तो हुन्छ त आइस थाहा हुँदैन नि त अनि हामीलाई चाहिँ अब जति पुरानो भयो त्यति डर लाग्ने क्या पहिले चाहिँ अब हामी नयाँ हुँदाखेरि त डाङडुङ उफ्रेर आउने कुदेर आउने गर्थ्यो तर पछि अब पुरानो हुँदै गएपछि त्यो आइसको बारेमा बुझ्दै गएपछि चाहिँ डर लाग्ने क्या अरू मान्छे साथी पछाडि डाङडुङ कुदेर आइरहेछ भने हामी डर लाग्ने क्या अनि ठक्क सेपसाइड गरेर बिस्तारै आउन भन्दा अब कुनै ठाउँमा अब हामी जाने बाटो बनाउन जाने क्रममा भत्किरहेको हुन्छ त्यहाँबाट डेन्जरस हुन्छ ठाउँमा तर त्यो हुँदा पनि हामीले त अरूले बचाउनु पर्ने हुन्छ क्या अब त्यो मान्छेलाई त तारेर त पठाउनु पर्यो यो भित्र कोही बेला तपाईँको 7वटा 8वटासम्म भर्याङ जोइन गरेर बनाउनुपर्छ एकदम ठुलो क्रेभास हुन्छ एकदम गहिरो हुन्छ त्यहाँतिर अब कुनै विकल्प नभएपछि हामी यो नुप्चे फेसमा
7 वटासम्म बढाङ जोइन गरेर पनि मान्छे तारेको थियो त्यसरी। Look at the crevasses. It's too high. It's a bato. दुःख त अनि यहाँ त अनि सबभन्दा त रिक्स। अहिले हिँड्दा हिँड्दै कतिखेर के हुन्छ थाहा छैन। यो एक्सपिडिसनको शेर्पाहरू यहाँ लगभग सबभन्दा धेरै हिँडेर चाहिँ 10-12 चोटि हिँड्छ होला, त्योभन्दा बढी हिँड्दैन। झन् कुनै त 2-3 चोटि हिँडेरै उनीहरूको एक्सपिडिसन सिद्धिन्छ। सबभन्दा धेरै हिँड्नुपर्ने गयो हामी आइसबर्ग डक्टर। यहाँ फर्क्यो यता म तल फर्किँदै छु है, त्यता डोरी चाहिन्छ कि जानु पर्ने भन्नु है। हामी चाहिँ मिसनमै बस्नुपर्छ आर्मीको जस्तो। हामी त्यहाँ खाना खाएर अब हामी थाक्यो भनेर बस्नु पाउँदैन। त्यहाँ बिग्रियो भनेपछि हामी इमिडिएटली हिँडिहाल्नुपर्छ। बाइदोनोले रोप क्लिन गर्दैछ तल एङ्करको लागि। सो हामी चाहिँ अहिले रुट चेकअपको लागि यता आइसफलभित्र आएको। अनि आज चाहिँ हामीले यहाँ जस्तो हाम्रो लाइक आइसफलमा चाहिँ कस्तो हुन्छ भने रेगुलर चेकअपहरू हुन्छ, रेगुलर रुट चेक गर्नुपर्ने हुन्छ। एकदमै इमर्जेन्सी कल 6:45 मा चाहिँ यहाँ बाटो बिग्रिएको रहेछ र हामीलाई चाहिँ त्यस्तै 7 तिर चाहिँ लाइक रेडियो आयो लाइक सेङ यहाँ चाहिँ नि हाम्रो बाटो बिग्रिएछ, मान्छेहरू जाममा यहाँ अड्किरहेछ, मान्छेहरू तर्नु सकेन भनेर। सो हामी चाहिँ यहाँ बनाउने पोइन्टमा आइपुग्यो। साँच्चीकै नै भत्किया रहेछ, यहाँ चाहिँ लाइक 100 मिटर जति पुरै भत्किया रहेछ। सो लाइक यस्तो भइसकेको छ बाटो चाहिँ, अस्तिको बाटो हो यो। अनि उहाँ चाहिँ हाम्रो हिम्मत इन्जिस्टेको थियो। अनि उहाँ चाहिँ यसपालि आइसफल डक्टरमा फर्स्ट टाइम। उहाँको ज्याकेट चाहिँ आज उहाँकै गल्तीले चाहिँ च्यातेर। अनि उहाँ चाहिँ डाँडा छिरी शेर्पा हो, फर्स्ट टाइम हो आज आइसफलमा। उहाँ चाहिँ लाउडो ट्रेनिङ पनि गरेको थियो, तर लाउडो ट्रेनिङ यहाँ खासै काम लागेन भन्दै थियो। यो पहिला यहाँ अलिकति बम थियो, त्यो पनि पुरै भत्किएर गएको छ। त्यो तर पनि जाँदा जुन त चढ्नु रहेछ हौ। हाम्रो अवसरले यहाँ कडा मेहनत दिइरहेछ। डोरी छ क्या टन्स इनफ इनफ। यहाँ मुनि सबै यहाँ फालेछ नि, कस्तो गर्छु। भर्याङको अवस्था यस्तो रहेछ। भर्याङ चाहिँ यसरी भाँचिएको छ हाम्रो, यहाँबाट ठनक्कै भाँचिएको रहेछ। यस्तो टुक्रा यस्तो छ यसको टुक्रा भाँचिएको छ। एकदमै रिस्की भएको छ अहिले, एकदमै धेरै पपकर्नहरू आएको छ यहाँ। अस्ति यो प्रिभियसको बाटो चाहिँ यो भर्याङ चाहिँ यो माथिबाट थियो, यो क्रिभासमाथि, तर अहिले चाहिँ सबै भत्किएर भर्याङ पनि यस्तो भएछ, पुरै भाङ्गिएर गएछ भर्याङ, भाङ्गिएर गएछ। यो आइसफल काम गर्ने मान्छेलाई अब सबै हिमालहरू चढ्नु सक्छ भने चाहिँ अर्कोले विश्वास गर्छ। किनभने हामीसँग हिउँको अनुभव छ, आइसको अनुभव छ। कुन रिस जाँदाखेरि एभलान्स आउँदैन, कुन डाइरेक्सन जाँदाखेरि जोखिम हुँदैन भने हामीसँग हिउँको अनुभव सबै भएर नै आइसफल डक्टरहरू अरू कम्पनीमा जाँदा वेलकम गर्छ। हाम्रो अवसरको पनि पर आइस पार्क गाडेर फेरि त्यहाँ अर्को एङ्कर बनाउँदैछ। गाह्रो छ। आइसफलभित्र हामी चाहिँ अहिले एङ्कर चेक गर्दै अनि
जति पनि ठाउँमा चाहिँ क्रिभासहरू एकदमै निस्केछ त्यो ठाउँमा चाहिँ भर्याङहरू राखिदिएको छु र भर्याङ नचाहिने ठाउँमा चाहिँ हामीले डोरी टाँगेर राखेको छु। यहाँ हाम्रो मात्रै पुरै भाङ्गेर बाँचेर गएको छ। हिमाल चढ्नु रहर त विदेशी मात्रै हो, हामी नेपाली चाहिँ पैसा कमाउनु रहर हो। विदेशमा जान्छ उही पैसाको लागि हो, खाडी जान्छ पैसाको लागि हो, हिमाल आउँछ पैसाकै लागि हो हामी नेपाली। म अहिलेसम्म यो एभरेस्ट चढेको छैन। एभरेस्टको साउथ गोलभन्दा अलिकति माथि 8200सम्म चाहिँ म पुगेको छु। यो मिसनमा आएपछि हाम्रो माथि जाने कामै हुँदैन। विदेशी भिन्न आफू मात्रै पनि के त्यहाँ गएर खासै पाउने पनि केही छैन। अब आफ्नो मिसन छ, जे छ त्यही गर्ने हो, त्यही हो। त्यही भएर एउटा काम समाएपछि आफ्नो ज्यानले सक्नेसम्म चाहिँ त्यही काम गर्ने हो। परिवारमा त मेरो अब ठुलो चाहिँ मेरो छोरी हो, सानो चाहिँ छोरा छ। बुढी गरेर हामी 4 जना परिवार छौँ। छप्लुङको पारी स्याङमा भन्ने ठाउँमा हो हाम्रो गाउँमा। बच्चाहरू त स्कुल पढ्छ नि, अनि बुढी चाहिँ अब यस्तै किसान काम गर्ने। बिहा गरेपछि बच्चा पाल्नु पऱ्यो, स्वास्नी पाल्नु पऱ्यो। अब घरमा बसेर त पैसा फल्दैन। अब हामी पुरुष भनेको त अब अलिकति मिसानमा गएर पैसा सैसा कमाउनु पर्ने हुन्छ। उनीहरूले चाहिँ अब यस्तो खतरा छ, त्यस्तो छ, एकदम जोखिम छ, उनीहरूले हामी बन्दैन। सजिलै छ काम, त्यो त्यस्तो गाह्रो छैन भनेर हामी घर परिवारबाट चाहिँ उनीहरूले अलिकति आँट हौसला दिएर हामी त्यसरी आउँछौँ। नत्र भने अब उनीहरू पनि मानव त हो। अब बुढाहरू हिमाल गएको छ, यहाँतिर मान्छे अब कुनै हाई लागेर मर्छ, कुनै लडेर मर्छ, कुनै के गरेर मर्छ। उनीहरूले पनि डर त हुन्छ नि। तर उनीहरूको भन्दा हामी एक्सपर्ट डक्टर चाहिँ अब अलिकति त्यस्तो डर छैन। हामी अब अलिक सजिलो धेरै। हामी चाहिँ हाम्रो काम चाहिँ माथि क्याम्प 1 क्याम्प 2तिर बस्नु पर्दैन। हामी दिनभरि यो भित्र काम खेलेर बेलुका घरमा बेलुका उन्त क्याम्पमा बेस क्याम्पमै फर्किन्छ। त्यो भएर हामीले चाहिँ अलिक त्यस्तो खतराहरू छैन भनेर हामी घर परिवारलाई चाहिँ त्यही भन्छौँ। आफैले बुझेको कुरोमा चाहिँ अब म हिमाल ट्रेकिङ पहिला सानोदेखि खेल्दै आएर मेरो पेसै यो भएको हुनाले मलाई यो कुरा गाह्रो लाग्दैन। तर अबको बच्चाहरूलाई, मेरो बच्चाहरूले चाहिँ अब हिमालै चढ्छ इच्छा छ भने अब उनीहरूको इच्छा अनुसार पठाउने हो। नत्र भने यही पेसा बाउको पद सम्हालेर यस्तो घर त्यस्तो घर चाहिँ हामी भन्दैनौँ, किनभने अलिक जोखिम छ। मेरो कुरा गर्दाखेरि म चाहिँ अलि अनपढ, यहाँतिर चाहिँ अलि अनपढ मान्छे, अलिक मूर्खताहरू मात्रै आउँछ यहाँ। अलि अबको सिप सिक्ने बुद्धिजीवीहरू यहाँ त्यति आउँदैन। आइसफल भनेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भनेर चाख्नुले पनि आउँदो रहेछ क्या। आइसफल भनेको एकदम खतरा छ भन्छ। हामी पनि त्यहाँ गएर हेरौँ कस्तो हुँदो रहेछ भनेर उनीहरू अनुभव लिनु आउँछ 1-2 चोटि। हाम्रो यसपालिको 2-3 जनाले नै अब यस्तो काम चाहिँ हामी गर्नु सक्दैन भनेर, अब यो मिसन पुरा भएपछि त अब आगो चाहिँ आइन्छ आइँदैन भनेर त्यस्तो कुरा गर्दै थियो।